सबैजनालाई स्वागत छ हामी यहाँनेरि शिक्षक सेवा आयोग अन्तर्गतको हाम्रो भिन्न र दशमलव अथवा फ्रेक्सन एन्ड डेसिमल पढ्न गइरहेका छौँ र यो चाहिँ हाम्रो गणितीय क्षमता अथवा म्याथमेटिकल एबिलिटीलाई जाँच्नको लागि यसको प्रयोग गरिन्छ हाम्रो अरू पनि कक्षाहरू हाम्रो च्यानलमा उपस्थित छन् र त्यो भिडियोजहरू हेरेर आफ्नो एक्जाम्समा लाभ पुर्याउनु हुन म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु है त त्यसै गरी विभिन्न लाइभ सेसन्सहरू पनि चलि नै रहेको हुन्छ जुन चाहिँ हामीले तपाईँहरूकै लागि भनेर युट्युबमा गरिने रहेको हुन्छौँ त्यसको पनि लाभ उठाउनको लागि म तपाईँहरूलाई सल्लाह दिन्छु है त ल भिन्न र दशमलवको केही कुराहरू गरौँ अब भिन्न र दशमलवको कुराहरू गर्दाखेरि हामीले के भन्न सकिन्छ भने हाम्रो जुन प्राकृतिक सङ्ख्याहरू छन् ती प्राकृतिक सङ्ख्याहरूबाटै सबै सङ्ख्याहरूको निर्माण हुन्छ त्यो प्राकृतिक सङ्ख्याहरूसँग अरू विभिन्न भी चिह्नहरूको प्रयोग गरेर हामीलाई हाम्रो जुन कामहरू हुन्छ त्यो कामहरूलाई सही तरिकाले बुझाउनको लागि चाहिँ के हुन्छ त अरू अङ्कको विभिन्न सिस्टमहरू हुन्छ नम्बर सिस्टमहरू हुन्छ त्यसको जरुरी हुन्छ है यो फ्रेक्सन र डेसिमल पनि त्यस्तै कुरा जस्ते ले हो जस्तै कसैले भन्यो कि मैले पुरा केक थियो त्यो पुरा केकको दुई भाग खाइदिएँ भनेर भन्यो भन्यो भने अब कति भाग बाँकी रह्यो त भन्दा कसरी त्यसलाई देखाउन सकिन्छ होला पुरा केकको आधा भाग खाइदिएँ भनेर भनौँ भने कति मागिरहन्छ होला त्यसै गरी तिन भागमा दुई भाग चाहिँ मैले खाएँ है भनेर कसैले भन्छ होला अब कसैले भन्ला पाँच भागमा दुई भाग मैले खाएँ तिन भाग भनेर अब यसलाई कसरी हामीले चाहिँ सरल तरिकाले आफ्नो कापीमा लेख्न सकिन्छ ताकि गणितका अरू हिसाबहरू यहाँनेरि गर्न सकियोस् होइन एक भागको दुई भाग त खान सकिँदैन मैले अगाडि भने जस्तो होइन जे होस् तिन भाग त तिन भागको दुई भाग खाएँ हो त्यसरी भन्नु पऱ्यो भने होइन हो त्यसरी जनाउनको लागि चाहिँ यो भिन्न र दशमलवको कुराहरू हामीलाई जरुरी हुन्छ अब हामी प्रश्न गर्दै गर्दै यो भिन्न र दशमलवको कुराहरू पनि अगाडि बुझ्दै जाउँ सुरुमा चाहिँ हामीले यहाँनिर के के प्रश्नहरू गरौँ भने सुरुमा हामी भिन्न सम्बन्धित प्रश्नहरू गरौँ त्यसपछि दशमलव सम्बन्धित प्रश्नहरू गरौँ र यिनीहरूको कुराहरू पनि बिस्तारै बुझ्दै बुझ्दै जानुपर्ने हुन्छ है भिन्न र दशमलव एकअर्कासँग एकदमै रिलेटेड कुरा छ त्यही भएर बिस्तारै बुझ्दै जाने हेर्दै जाने प्रश्नले के भनिरहेको छ त्यो कुराहरू ख्याल पुर्याउँदै जाने काम पनि हुँदै जान्छ है त ल पहिलो प्रश्न पहिलो प्रश्न के छ भन्दाखेरि तल दिएको हेर्नुहोस् है त प्रश्न राम्ररी हेर्नु होला तल दिएका भिन्नमध्ये हेर्नुहोस् है तल दिएका भिन्न मध्य मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो सबैभन्दा के त ठुलो भिन्न आफ्नो कापीमा पनि लेख्नु होला ठुलो भिन्न कुन हो भनेर सोधियो यहाँनेरि ठिक छ अब अप्सन्सहरूमा हेरौँ अप्सन नम्बर एमा के दिएको छ अप्सन नम्बर एमा दिएको छ यहाँनेरि पाँच बाई छ भनेर दिएको छ बिमा दिएको छ कति छ बाई सात भनेर दिएको छ सीमा दिएको छ एघार बाई बाह्र भनेर दिएको छ र डीमा दिएको छ तपाईँको बाह्र बाई तेह्र भनेर दिएको छ हेर्नुहोस् है यहाँनिर यसरी दिएको छ अब सबैभन्दा ठुलो भिन्न कसरी चिन्न सकिन्छ होला त होइन सबैभन्दा ठुलो भिन्न कुन हो भनेर चिन्नु पऱ्यो भने कसरी चिन्न सकिन्छ होला हेर्नुहोस् है त अब यहाँनिर हामीले चिन्न जरुरी छ कि कुन चाहिँ अङ्कमा हामीले अब दशमलवमा पनि चेन्ज गरेर हेर्न सकिन्छ तर यहाँनिर हामीले फ्रेक्सन मात्रै भनेको छ सायद हामीले दशमलवमै हेऱ्यौँ भने त्यो थाहा हुन्छ अब कसरी चिन्न सकिन्छ होला त मैले भर्खरै भनिहालेँ यसलाई हामीले दुई तरिकाले हेर्नुहोस् है त यो एउटा यो कुरा बुझौँ एउटा कुरा बुझिसकेपछि अरू कुराहरू यस्तो खालको समस्या तपाईँहरूलाई आयो भने गर्न सजिलो हुन्छ यसमा थोरै मैले टाइम लिएँ तपाईँहरूको ताकि यो तरिका मैले एउटा ट्रिक्सै मानेर अगाडि बढ्छु यो तरिकाले सजिलैसँग बुझ्न सक्नुहुन्छ है त ल हेरौँ जस्तै मैले यहाँनिर यो हाम्रो समस्यालाई लेख्छु यतापट्टि के छ पाँच बाई छ बाई सात एघार बाह्र र कति आयो बाह्र तेह्र भनेर आयो होइन इधहरूमा सबैभन्दा ठुलो कुन हुन्छ भनेर देखाउनु पर्नेछ अब एउटा काम तपाईँहरूले के गर्न सक्नुहुन्छ त इधरको एल्सियम लिएर काम गर्न सक्नुहुन्छ होइन के लिन सक्नुहुन्छ एल्सियम लिन सक्नुहुन्छ अब एल्सियम लिनुभयो भने है अब यसलाई समा पर्वतक भनेर पनि भनिन्छ ठिक छ समा पर्वतक भनेर नि भनिन्छ यसलाई हाम्रो नेपाली भाषामा के पनि भनिन्छ ल स झिक्नु भनेर पनि भन्छ है एसिए भनेको मस र एल्सियम भनेको लस यसरी झिक्ने भनेर नि भनिन्छ है ओके त्यो टममा केही पनि भएन होइन अब यहाँनिर हामीसँग दुईवटा तरिका छ सुरुमा लस एल अथवा एल्सियम झिक्ने अथवा यसलाई केमा गर्ने त मैले भनिहालेँ पहिलो तरिका भनेको के हो लस झिक्ने लस झिक्ने यसको तलको जे जे छ त्यसको के झिक्नु पऱ्यो त लस झिक्नु पऱ्यो मैले के को चाहिँ लस झिक्छौँ त हामीले डिनोमिनेटर ठिक छ यहाँनिर म लेखिदिन्छु डिनोमिनेटर अथवा हरको के गर्छौँ त के झिक्छौँ लस झिक्छौँ हरको लस झिकेर हामीले काम गर्छौँ ठीक छ लाइक र अनलाइन अनलाइक फ्रेक्सन्सहरू भनेर स्टडी गर्नुभएको छ नि तपाईँले पढ्नु नि होइन हो त्यस्तो कुराहरूको बारेमा यहाँनिर हेर्नुपर्ने हुन्छ हेर्नुहोस् है त म बुझाइन्छु हेर्नु है त यहाँ अब हर झिक्नु पऱ्यो होइन अब यहाँनिर हर झिकिसकेपछि हामीले के गर्नुपर्छ त हेर्नुहोस् है त म स्टेप्सहरू बताइदिन्छु जस्तै सुरुमा हामीले के झिक गर्छौँ त हरको के झिक्ने लस निकाल्ने त्यसपछि के गर्ने त्यसपछि हामीले आ... लस झिक्यौँ आर नि हरहरूको आर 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 के गर्ने जति पनि हरहरू छन् यहाँनिर छ सात बाह्र तेह्र जति पनि हरहरू छन् त्यो हरहरूको के झिक्नु पऱ्यो त ल स झिक्नु पऱ्यो हेर्नुहोस् है त तपाईँले यसलाई बुझ्दै जानु यहाँनिर म अरू धेरै इम्पोर्टेन्ट कुराहरू छु है हरको के झिक्नु पऱ्यो स झिक्नु पऱ्यो अथवा हरहरूको सबै हरहरूको लस एकैचोटि निकाल्ने तपाईँलाई त्यो निकाल्न त आइहाल्छ हामीले सानो कक्षादेखि नै यसको बारेमा सिक्दै आइरहेको छौँ अब दोस्रोमा के गर्ने जुन हाम्रो यहाँनिर हर छ प्रत्येक प्रत्येक भिन्नको हेर्नुहोस् है त प्रत्येक भिन्नको के त अंश र अंश र हरमा के गर्ने त प्रत्येक भिन्नको अंश र हार हर हरमा के गर्नु पर्यो हामीले लस लस हुन जति बाँकी छ त्यसले गुडन गर्ने गुडन गर्ने हेर्नुहोस् यसले के भन्यो त भन्दाखेरि सपोज हाम्रो पाँच बाई छ र अर्को छ दुई बाई तिन छ अब छ र तिनको लस भनेको कति हुन्छ त छ र तिनको लस भनेको छ हुन्छ अब यहाँनिर छ बनाउनको लागि के गर्नु पऱ्यो यहाँनिर एकले गुडान गर्नुपऱ्यो अब दुई बाई तिनमा यहाँनिर के हेर्नु पऱ्यो हर हेर्नु पऱ्यो हरलाई के गर्ने लस बनाउनको लागि दुई माथि पनि के गर्नु पऱ्यो दुईले गुडान गर्नुपऱ्यो प्रत्येक भिन्नको अंश र हरमा लस हुन के लेख्नु पऱ्यो लस हुन हरमा हरमा है लस हुन हरमा जति बाँकी छ त्यसले गुडान गर्ने माथि र तल ठिक छ प्रत्येक भिन्नको अंश र हरमा लस हुन हरमा जति बाँकी छ हरूमा यहाँ कमातिने लस हुन हरमा जति बाँकी छ त्यतिले के गर्नु पऱ्यो गुडान गर्ने त्यसपछि यो कस्तो खालको भिन्नमा आउँछ त भन्दाखेरि यो एक प्रकारको समान भिन्नमा आउँछ ठिक छ समान भिन्नमा आउँछ समान भिन्न भने चाहिँ कस्तो भयो त लाइक फ्रेक्सन्स ठिक छ लाइक फ्रेक्सन्सहरूमा यो परिणत हुन्छ लाइक like फ्रेक्सनमा परिणत भएपछि हामीले के गर्ने त जुन जुन भिन्नको हो हेर्नुहोस् है जुन भिन्नको के छ त अंश सबैभन्दा ठुलो छ सबैभन्दा ठुलो छ त्यही नै ठुलो भिन्न हुन जान्छ ठुलो भिन्न हुन जान्छ ठिक छ अब यति लामो प्रोसेस गर्दाखेरि त कति अप्ठ्यारो हुन्छ हेर्नुहोस् त सुरुमा लस निकाल्नु पर्यो सबैको अब यहाँनिर पो चारवटा छ त पाँचवटा भएको के गर्ने अझै गाह्रो हुन्थ्यो लौस होइन त्यसपछि के गर्नु गर्नुपऱ्यो लसकले लस हुनको लागि हाम्रो हरमा जति अङ्क चाहिन्छ माथि मुनि त्यतिले गुडान गर्नुपऱ्यो अर्को समान भिन्नमा परिवर्तन भइसकेपछि के गर्नु गर्नुपऱ्यो त्यसपछि अझै के गर्नु गर्नुपऱ्यो तिनीहरूलाई कम्पेयर गर्नुपऱ्यो कुन ठुलो छ कुन सानो छ भनेर तिनीहरूलाई हेर्नु पऱ्यो होइन आकलन गर्नुपऱ्यो त्यहाँ लफडा हुन्छ अब अर्को तरिका के छ त भन्दाखेरि यो पहिलो तरिका हो लसवाला तरिका दोस्रो तरिका भनेको हाम्रो दशमलवमा लग्ने दशमलवमा लग्ने अब दसमलमा लग्दाखेरि के गर्ने हामीलाई थाहा नै छ त्यसमा हामीले भागको नियमहरू अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ भागको नियम अन्तर्गत काम गर्दा सजिलै हुन्छ होइन भागको नियम अन्तर्गत काम गऱ्यौँ भने केही पनि गाह्रो त हुँदैन तर पनि त्यहाँनिर गल्तीहरू हुन सक्छन् होइन हामीले भाग गर्दा गल्तीहरू हुनसक्छन् गुडान गर्नुभन्दा त भाग गर्नु अलिकति अप्ठ्यारो नै हुन्छ नि होइन तपाईँहरूलाई पनि त्यो महसुस हुन्छ होला गुडान गर्नुभन्दा भाग गर्नु अलिकति अप्ठ्यारो नै हुन्छ है अब दशमलव निकाल्नु पनि अप्ठ्यारो नै हुन जान्छ दशमलव निकालेर सजिलै निक्लिन सक्थ्यो तर यदि हाम्रो भिन्नहरू एकदम नजिक नजिकका भिन्नहरू छन् भने त्यति बेला अलिक गाह्रो हुनसक्छ त्यही भएर यसको लागि एउटा ट्रिक्स छ हेर्नुहोस् है त्यही भएर यति गर्नुभन्दा त्यो ट्रिक्स लगाउनु चाहिँ सजिलो हुन्छ यो मैले एउटा प्रश्नमा यति धेरै गरिदिएँ टेन्सन नलिनु होला यहाँनिर हेर्नुहोस् त ट्रिक्स के छ भन्दा हाम्रो ट्रिक छ एउटा ल हामीलाई के के दिएको छ हेर्नुहोस् है चार बाई पाँच त्यसपछि के छ पाँच बाई छ त्यसपछि के छ चा? चार बाई पाँच हो त पाँच बाई छ यसलाई नि लिऊँ न होइन यसलाई नि लिऊँ ओके यसलाई लिँदाखेरि हाम्रो ल यसलाई यहाँ तल लियौँ हामीले यसलाई मैले यहाँ तल लिएँ है त यो लिने भन्दा पनि ओके ल यति हामीले लिएको छ है अब के गर्नु पऱ्यो सुरुमा दुईवटा लिने यसलाई पहिलो मान्ने ल यसलाई पहिलो मान्यो यो दोस्रो भयो यो तेस्रो भयो चौथो भयो सुरुमा पहिलो र दोस्रो लिने पहिलो र दोस्रो लिँदाखेरि के गर्ने यहाँ पाँच बाई छ यहाँ छ बाई छ अब यो सात र यो पाँचको गुणन गर्ने र यो छ र यो छको गुणन गर्ने ठिक छ हेर गुणन गरौँ है यतातिर पाँच र सातको गुणन गर्दा कति आउँछ यहाँनिर पैँतिस आउँछ छ र चा छको गुणन गर्दा कति आउँछ छत्तिस आउँछ नि होइन यहाँनिर छत्तिस आउँछ भनेपछि कुन चाहिँ ठुलो आयो हेर्नुहोस् है एउटाको हर र अर्कोको अंश एउटाको हर र अर्कोको अंश के गर्ने त गुडान गर्नु पर्यो गुडान गर्दा कतातिर धेरै आयो छत्तिस धेरै आयो नि भनेपछि यो छ बाई सात चाहिँ ठुलो हुन्छ ठिक छ पाँच र भन्दा छ र छ गर्दाखेरि चाहिँ ठुलो आयो त्यही भएर यो ठुलो हुन्छ भनेपछि यो हाम्रो सबैभन्दा ठुलो हुँदैन यसलाई नलिने अब छ बाई सात र एघार बाई बाह्र हेरौँ हेरौँ दोस्रोमा पनि त्यही गर्ने हो दोस्रोमा तपाईँले कति लिनुभयो छ बाई सात लिनुभयो र एघार बाई बाह्र लिनुभयो यहाँनिर के गर्नुहुन्छ यो बाह्र र यो छको गुडान सात र एघारको गुडान यहाँनिर कति हुन्छ छ र बाह्र कति हुन्छ भनेपछि बहत्तर हुन जान्छ एघार र सात कति हुन्छ सतहत्तर हुन्छ सतहत्तर हुन्छ भनेपछि कुन लिनु पऱ्यो यो एघार बाई बाह्र लिन्छौँ हामी यो छ र सात पनि क्यान्सल गरिदिन्छौँ तेस्रोमा हाम्रो के के बाँकी रह्यो त एघार र बाह्र यहाँनिर बाह्र र तेह्र बाँकी रह्यो अब के गर्ने यो एघार र बाह्र गर्ने बाह्र र बाह्र गर्ने हेर्नुहोस् त यहाँनिर एघार र तेह्र अनि यहाँनिर बाह्र र बाह्र यो भनेको त सिम्पली एक सय चौवालिस भइहाल्छ अब यहाँनिर कति हुन जान्छ यहाँ तिन आयो यहाँनिर कति आउँछ भन्नुहोस् त एघार त्यहाँ तेत्तिस माथि आयो तिन यहाँ कति आयो त एक सय त्रिचालिस आउन गयो भनेपछि यो ठुलो आयो चा? भने चाहिँ सबैभन्दा ठुलो कति आउँदो रहेछ बाह्र बाई तेह्र चाहिँ सबैभन्दा यहाँनिर ठुलो आउँदो रहेछ ठिक छ सबैभन्दा ठुलो बाह्र बाई तेह्र आउँदो रहेछ अब तपाईँलाई यहाँनिर कसैले सबैभन्दा सानो सोधेको भए तपाईँले के गर्नु पर्थ्यो त जुनको गुणान सानो आउँछ त्यही लिने ठिक छ अब यहाँबाट तपाईँले चेक गर्दै जानु सानो पनि भेटिन्छ पाँच बाई छ र छ बाई सातमा पैँतिस छत्तिस छ पाँच बाई छ लिने फेरि यहाँ पनि त्यही गर्ने यहाँ पनि त्यही गर्ने भनेपछि अन्तिममा तपाईँको उत्तर पाँच बाई छ आउँछ यदि सयभन्दा सानो सोधो भने हेर्नुहोस् है त यही प्रश्नमा यही प्रश्नमा हेर्नुहोस् है त यही प्रश्न हामीले लियौँ भने यही प्रश्न हामीले लियौँ भने यसलाई मैले लिएँ यहाँनिर दोस्रो प्रश्नमा के दियो त हामीलाई भन्दा ल प्रश्न यसरी आएको छ सबैभन्दा के सोधो त सबैभन्दा सानो भिन्न कुन हो भनेर सोध्यो सबैभन्दा सानो भिन्न कुन हो भनेर सोध्यो अब हेरौँ तरिका त्यही हो तरिकामा के छ पाँच बाई छ बाई सात एघार बाई बाह्र र बाह्र बाई तेह्र छ अब सुरुमा गर्ने यहाँ हेर्नुहोस् पहिलो स्टेपमा के गर्यो पाँच बाई छ र छ छा बाई सात गरियो यहाँनिर के गरिन्छ यो दुईवटा म छा गुडान गर्ने छ र छ गुडान गर्ने कति आउँछ त पाँच र सात गर्दाखेरि पैँतिस छ र छ छा गर्दाखेरि छत्तिस भने चाहिँ जुन सानो आउँछ अब अहिले हामी सानो भेटिरहेछौँ भनेपछि यो छ बाई सात पाँच बाई छ भन्दा ठुलो यसलाई काटिदिने अब अर्को दोस्रोमा के गर्छौँ हामीले दोस्रोमा गर्छौँ पाँच बाई छ र एघार बाई बाह्र गर्छौँ होइन एघार बाह्र यो र यो गुडान गर्ने यो र यो गुणन गर्ने कति आउँदो रहेछ पाँच र बाह्र भनेको साठी आउँछ होइन त्यसपछि एघार र छ भनेको कति आउँछ छैसठी आउँछ भनेपछि कति आयो त साठी छैसठी भनेपछि एघार बाई बाह्रलाई पनि काट्नु पऱ्यो त्यसपछि तेस्रोमा हामी के गर्छौँ तेस्रोमा फेरि पाँच बाई छ छ र बाह्र बाई तेह्र छ हेर्नुहोस् बाह्र बाई तेह्र भएपछि तेह्र र पाँच छ र बाह्र ठिक छ यसलाई गरौँ है त यहाँनिर कति हुँदो रहेछ पाँच र तेह्र अनि छ र बाह्र भनेर छ यो भनेको कति हुन्छ यहाँनिर पैँसठी आउँछ यहाँनिर कति आउँछ बहत्तर आउँछ भनेपछि पैँसठी त सानो भनेपछि यो पनि लिन मिलेन भने चाहिँ पाँच बाई छ यहाँनिर सबैभन्दा सानो हुँदो रहेछ सानो निकाल्न पनि एउटै तरिकाले र ठुलो निकाल्न पनि एउटै तरिकाले बस के परिवर्तन गर्नुपऱ्यो हेर्ने दृष्टिकोणलाई थोरै परिवर्तन गर्नुपऱ्यो अब हामीले यदि पुरानो तरिकाबाट गरेको भए के गर्नु पर्थ्यो त सुरुमा हामीले हरहरूको के गर्नु पर्थ्यो लस लिनु पर्थ्यो हरहरूको आर लस लिइसकेपछि सबैको जुन हर छ त्यो हरलाई लसको जत्तिकै जुन हाम्रो भ्यालु छ त्यसमा हामीले परिवर्तन गर्नुपर्थ्यो त्यसपछि जति हामीले तल लस बनाउनको लागि हरलाई लस बनाउनको लागि गुडान गऱ्यौँ त्यतिले नै हाम्रो अंशमा पनि गुणान गर्नुपर्थ्यो त्यसपछि केमा परिवर्तन हुन्थ्यो त्यो त्यो परिवर्तन हुन्थ्यो समान भिन्नमा होइन हामीले असमान भिन्नहरूबाट हामीले केमा परिवर्तन गऱ्यौँ समान भिन्नमा परिवर्तन गऱ्यौँ समान भिन्नमा परिवर्तन गरिसकेपछि तिनीहरूलाई एकअर्कामा कुन ठुलो कुन सानो भनेर हामीले अंशहरूलाई हेरेर गर्थ्यौँ जसको सबैभन्दा ठुलो अंश त्यही नै ठुलो जसको सबैभन्दा सानो अंश त्यही नै सानो हुन्थ्यो तर अब हामीले त्यसलाई छुट्यायौँ त्यसलाई छोट्याएर हामीले हरहरूको मात्रै कति छ त ते भ्यालु त्यति हेरेर काम गर्न सक्ने भयौँ होइन यसरी हामीले कुनै पनि प्रश्नलाई हल गर्न सकिन्छ है त ठिक छ यसलाई गर्न सक्नुभयो तपाईँले ल यसलाई हामीले गर्न सक्यौँ त्यही पनि अझै अर्को एउटा प्रश्न लिउँ अझै अर्को एउटा प्रश्न लिउँ जस्तै यहाँनिर मैले यही प्रश्न लिएँ यसको अङ्कभारहरू परिवर्तन गर्थ्यौँ है यसको अङ्कभारहरू परिवर्तन गर्थ्यौँ जस्तै यहाँनिर एमा के दिएको छ चा, भन्दाखेरि चालिस बाई सात दिएको छ बिमा कति दिएको छ पैँतिस बाई चार दिएको छ सीमा कति दिएको छ यहाँनिर चौवन्न बाई आठ दिएको छ र डीमा कति दिएको छ बहत्तर बाई सात दिएको छ अब हेर्नुहोस् के हुन्छ होला बुझ्नुहोस् एउटा तरिका के बुझ्नुहोस् भने जुन सबैभन्दा सुरुमा जान्छ यदि हामीले ठुलो भेट्दैछौँ ठुलो भेट्दाखेरि जुन सबैभन्दा सुरुमै कटाइन्छ त्यो नै सबैभन्दा सानो हुन जान्छ होइन त्यस्तै त हो कुरा ल हेरौँ यहाँनिर हेरौँ अब सुरुमा हामीले सबैभन्दा ठुलो र सानो पनि लेखौँ है मैले यहाँ सानो पनि लेखेँ ठुलो र सानो भिन्न यसबाट निकाल्नु पऱ्यो अब हेर्नुहोस् यहाँनिर के के दिएको छ चा? चालिस बाई सात पैँतिस बाई चार चौवन्न बाई आठ र बहत्तर बाई सात भनेर दिएको छ एक नम्बरमा के गर्नु पऱ्यो यहाँ चालिस बाई सात लियौँ हामीले यतापट्टि पैँतिस बाई चार छ चा। सुरुमा चार र चालिस गुडान गर्ने सात र पैँतिस गुडान गर्ने यहाँनिर कति आउँछ होला छिटो छिटो हेर्नुहोस् चालिस र चार गुडान गर्दाखेरि एक सय साठी आउँछ पैँतिस र सात गुडान गर्दाखेरि यहाँनिर कति आउँछ यहाँनिर आयो पाँच यतापट्टि तिन यहाँनिर आयो दुई सय पैँतालिस दुई सय पैँतालिस आयो भने चाहिँ त चालिस बाई सातभन्दा त यो एकदमै ठुलो हुँदो रहेछ भनेपछि यसलाई हामीले क्यान्सल गर्नुपऱ्यो यो हाम्रो क्यान्सल हुने भयो चालिस बाई सात होइन अब दोस्रोमा जाउँ दोस्रोमा जाँदाखेरि के छ पैँतिस बाई चार र कुन लिनु पऱ्यो चौवन्न बाई आठ लिनु पऱ्यो होइन चौवन्न बाई आठ लिनु पऱ्यो अब यहाँनिर के गरिन्छ आठ र पैँतिस गुडान गर्ने चार र चौवन्न गुडान गर्ने यहाँनिर कति हुन्छ पैँतिस र आठ छ यहाँनिर शून्य यहाँनिर चार दुई सय कति छ असी छ होइन यहाँनिर के छ चौवन्न छ यहाँनिर चार छ यहाँनिर सोह्र आयो यहाँनिर एक आयो यहाँनिर कति हुन्छ दुई सय सोह्र हुन्छ हो यतापट्टि यति आयो उतापट्टि यति आयो ल हेर्नुहोस् है त भनेपछि पैँतिस बाई चार अझै पनि ठुलो छ यो नलिने त्यसपछि पैँतिस बाई चार र बहत्तर बाई सात तिनमा के गर्नु पऱ्यो पैँतिस बाई चार र कति बहत्तर बाई सात आएको छ यसलाई लिनु पर्यो हेर्नुहोस् है त कति हुँदो रहेछ अब सात र पैँतिस गुडान गर्ने चार र बहत्तर गुडान गर्ने हुन्छ कति यहाँनिर पैँतिस आयो यहाँनिर सात आयो यहाँनिर सात पन्च पैँतिस पाँच यहाँ तिन आयो तिन आयो भनेपछि यो कति हुन्छ दुई सय पैँतालिस हुन्छ त्यसपछि यतापट्टि बहत्तर र चार गर्नुपऱ्यो यहाँनिर चार दुना आठ हुन्छ यहाँनिर कति हुन्छ सेभेन फोर ट्वेन्टी एट अट्ठाइस हुन जान्छ मान्छे दुई सय अठासी हुन्छ भने चाहिँ सबैभन्दा ठुलो कति हुँदो रहेछ बहत्तर बाई सात सबैभन्दा ठुलो यो सबैभन्दा ठुलो र सबैभन्दा सानो कुन रहेछ त चा चालिस बाई सात चालिस बाई सात सबैभन्दा सानो हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ के यो सही उत्तर हो त सही उत्तर हो त ल भन्नुहोस् त यसको सबै सही उत्तर कति हुन्छ होला त हामीले यसरी निकाल्यौँ यहाँनिर है हामीले यहाँनिर यसरी निकाल्यौँ चालिस बाई सातै हुन्छ जस्तो लाग्यो मलाई तपाईँले प्रयास गर्दै जानुहोस् तपाईँले देख्नु नै हुन्छ होला तपाईँले यदि चित्त बुझेन भने ए यसो सिम्पली पनि हेर्न सक्नुहुन्छ सात पन्चे पैँतिस पैँतिस पोइन्ट पाँच पोइन्ट समथिङ समथिङ आउँछ फोर र चार र पैँतिस गर्दाखेरि चार अठार आउँछ आठ आठ छक्का त्यहाँनिर आइहाल्छ सात दस आइहाल्छ होइन दसवाला आइहाल्छ यहाँनिर भने चाहिँ सबैभन्दा ठुलो यो चालिस बाई सात सबैभन्दा सानो आइहाल्छ यसरी तपाईँहरूले यो हिसाबलाई गर्न सक्नुहुन्छ है यो तरिका हो अब तपाईँले जति धेरै यस्तो प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलै गर्न सक्नुहुन्छ है जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलै यो हिसाबहरू गर्न सक्नुहुन्छ यो एउटा मैले तपाईँलाई के दिएँ त तरिका दिएँ तरिका दिइसकेपछि तपाईँको काम के हो हिसाबलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने तपाईँको काम हो ल हेरौँ अर्को यो एउटा प्रश्न गऱ्यौँ हामीले हामीले यहाँनिर नै लगभग चारवटा प्रश्न गरिसक्यौँ है यो हाम्रो तेस्रो प्रश्न थियो ल ल अब चौथो प्रश्नतिर जाउँ हामी केही छैन हाम्रो चौथो प्रश्न हामीलाई के सोधिएको छ भन्दा तिन बाई दसलाई के त यहाँनेरि दशमलभ दसमलभमा लैजाँदा कति हुन्छ भनिएको छ लैजाँदा कति हुन्छ भनिएको छ दसमलभमा लैजाँदा एमा दिएको छ जिरो पोइन्ट जिरो तिन बिमा दिएको छ जिरो पोइन्ट तिन सीमा दिएको छ तिन डीमा दिएको छ जिरो पोइन्ट जिरो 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 तिन भनेर दिएको छ अब यसको सही उत्तर के हुन्छ होला यसको सही उत्तर कति हुन जान्छ होला एकदमै सजिलो प्रश्न छ है यो प्रश्न तपाईँहरूले सजिलैसँग गर्न सकिहाल्नुहुन्छ यसलाई सिम्पली कसरी गर्ने हेर्नुहोस् त तिन बाई दस दिएको छ हो तिन बाई दस दिएको छ अब तिन बाई दस दिएको छ भने तल यदि दसले भाग भइरहेको छ ठिक छ दसले भाग भइरहेको छ भने के गर्ने के गर्ने माथि कतिवटा अङ्क छ त्यो हेर्ने एउटा अङ्क छ नि होइन एउटा मात्रै अङ्क छ तल कतिवटा अङ्क छ दसले भाग भइरहेछ भने चाहिँ के गर्न सकिन्छ यहाँनिर एउटा मात्रै अङ्क छ ठिक छ एउटा मात्रै अङ्क छ भने यहाँनिर के गर्ने त यसलाई र यसलाई मल्टिप्लाई गर्नु पऱ्यो भने के गर्नु पऱ्यो यहाँनिर जिरो पोइन्ट तिन हुन जान्छ ठिक छ यो कति हुन जान्छ जिरो पोइन्ट तिन हुन जान्छ यदि तिन बाई सय भएको भए के गर्नु पर्थ्यो यहाँनिर दशमलव हाल्ने सुन्ना लेख्ने तिन लेख्ने अनि यहाँनिर सुन्ना लेख्ने तिन बाई सय भएको भए ठिक छ तिन बाई सय भएको भए दशमलव लक लेख्ने एउटा शून्य लेख्ने तिन लेख्ने एउटा मात्रै दस छ भने बुझ्नुहोस् एउटा दशमलव थप्नुपर्छ भनेर बुझ्नुहोस् दसले भाग भइरहेछ चा, माथिको चाहिँ दसभन्दा सानो छ ठिक छ हाम्रो हर भन्दा अंश सानो छ ठिक छ यसलाई हामी कस्तो भन्छौँ त यदि हाम्रो अनुपयुक्त भिन्न अथवा इम्प्रपर फ्रेक्सन छ भने यो त हाम्रो सरी यस्तोलाई त उपयुक्त भिन्न भनिन्छ प्रपर फ्रेक्सन होइन प्रपर फ्रेक्सन भनेको कस्तो हो त यदि हर चाहिँ अंशभन्दा ठुलो छ भने त्यस्तो चाहिँ उपयुक्त भिन्न हो प्रपर फ्रेक्सन हो होइन हो त्यस्तो केस आयो भने चाहिँ यसरी काम गर्ने ठिक छ भने चाहिँ हाम्रो उत्तर कति हुन्छ अप्सन बी हुन्छ त्यसै गरी अब यस्तै प्रश्नहरू केही तरिकाले सोधिरहेको हुन्छ है जस्तै हेरौँ पाँच नम्बरमा हामीले के सोध्यो अरे पाँच नम्बरमा हामीले सोध्यो यहाँनिर चार बाई सय भनेको कति हुन्छ दशमलवमा लैजाँदा कति हुन्छ भनेर सोध्यो अब ए नम्बरमा जिरो पोइन्ट चार बी नम्बरमा जिरो पोइन्ट जिरो चार सी नम्बरमा जिरो पोइन्ट जिरो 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 चार भनेर र डी नम्बरमा यहाँनिर कति लेख्यो त चार मात्रै लेख्यो अब यसको सही उत्तर कति हुन्छ होला हेर्नुहोस् त केही पनि गाह्रो छैन के, के गर्नु पर्यो पोइन्ट थप्ने त्यसपछि जिरो थप्ने अनि चार थप्ने यहाँनिर सुन्ना हुन्छ भने चाहिँ हाम्रो के हुन्छ एन्सर अप्सन बी हुन जान्छ चार बाई सय भनेको अब यतिलाई तपाईँले सयले भाग गर्नु पर्यो ठिक छ अब हेर्नुहोस् त यहाँनेरि मैले यसलाई सयले गुणन गऱ्यो भने फेरि कति आउँछ चारै आउँछ नि होइन ठिक छ चार नै आउँछ मान्छे त्यही अनुसार हामीले काम गर्न सकिन्छ ल अब यस्तै गरी अर्को प्रश्न पनि छ हाम्रो छ नम्बरको प्रश्न एकदमै सजिलो प्रश्न एकदमै सरल प्रश्न छ के दिएको छ भन्दा पाँच छ अनि यहाँनिर हजार छ पाँच र हजार छ अब हेरौँ यसको एन उत्तर के हुन्छ एमा सुन्ना पोइन्ट पाँच बिमा शून्य पोइन्ट शून्य शून्य पाँच सीमा शून्य पोइन्ट शून्य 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 पाँच डीमा पाँच यसरी दिएको छ उत्तर अब यसको उत्तर के हुन्छ होला मैले अघि भनिहालेँ यो कस्तो छ उपयुक्त भिन्न हो यहाँनिर के गर्ने पोइन्ट राख्ने एउटा जिरो गयो त्यसपछि एउटा दुईवटा राख्ने अनि पाँच राख्ने तिनवटा जिरो छ नि तिनवटा जिरो भने चाहिँ थोप्लो राख्ने दशमलव राख्ने त्यसपछि यसको दायाँतिर दुईवटा शून्य थपिहाल्ने त्यसपछि पाँच राख्ने अनि यहाँ एउटा सुन्ना राखिदिने कुन मिल्न जान्छ अप्सन बी मिल्न जान्छ ठिक छ त्यसै गरी अब यहाँनिर अर्को प्रश्न छ हेरौँ अर्को प्रश्न हामी कति नम्बरमा आयौँ हामी सातौँ नम्बरमा आयौँ है त सातौँ नम्बरको प्रश्न के छ भन्दाखेरि यो पाँच बाई हजार पनि बुझ्यो तिन बाई नौलाई दशमलवमा लैजाँदा कति हुन्छ भनिएको छ हेर्नुहोस् यहाँ एमा कति दिएको छ तिन दिएको छ बिमा कति दिएको छ जिरो पोइन्ट एक तिन दिएको छ सीमा दिएको छ जिरो पोइन्ट तिन तिन भनेर दिएको छ र डीमा दिएको छ जिरो पोइन्ट चार भनेर दिएको छ ठिक छ जिरो पोइन्ट चार भनेर हामीलाई यहाँनिर दिएको छ तिन जिरो पोइन्ट एक तिन जिरो पोइन्ट तिन तिन र जिरो पोइन्ट चार भनेर यहाँनिर हामीलाई प्रस्तुत गरिएको छ अब यसलाई सरल तरिकाले गर्दा के गर्ने हेर्नुहोस् है त तिन बाई नौ छ यसलाई के गर्न चाहिन्छ तिन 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 तिहार नौ भनेपछि यसलाई त एक बाई तिन लेख्न सकिने रहेछ हो अब यसलाई गर्दाखेरि के हुन्छ हेर्नुहोस् त तिन छ यहाँनिर एक छ सुरुमा त जाँदैन सुन्नाचोटि गयो यहाँ एक भयो अब एउटा दशमलव थप्दा यहाँ दस लेख्न पाइन्छ भनेपछि यहाँ तिन आउँछ तिनतिहाँ कति हुन्छ नौ बाँकी रह्यो एक यत्तिकै एउटा सुन्ना थप्न पाइन्छ यहाँनिर तिन भयो तिनतिहाँ कति हुन्छ नौ हुन्छ यहाँ एक आयो फेरि यसरी नै अगाडि बढिरहेको छ यहाँ नौ आउँछ यहाँनिर कति हुन्छ तिन हुन्छ यसरी बढेर जान्छ भनेपछि यहाँनिर कुन सबैभन्दा नजिकको उत्तर छ त भन्दाखेरि जिरो पोइन्ट तिन तिन भनेर छ अप्सन सी चाहिँ हाम्रो करेक्ट अप्सन हुन जान्छ है त्यसै गरी अर्को प्रश्न पनि यस्तै प्रकारको छ हेरौँ हामी कतिवटा प्रश्नमा आयौँ सातौँ पछि आठौँ प्रश्नमा हामी इन्ट्री गरिसकेका छौँ कति छ त चार बाई पच्चिस भनेर छ चार बाई पच्चिसलाई दशमलवमा लम्बमा लैजाँदा के हुन्छ भनिएको छ उत्तरहरू छ एक पोइन्ट छ बिमा छ जिरो पोइन्ट एक छ सीमा छ जिरो पोइन्ट एक छ डीमा दुई अब यहाँ हेरौँ चार बाई 25, चार बाई पच्चिस छ अब यसलाई त पच्चिस गर्नु पऱ्यो यहाँ चार भयो अब सुरुमा सुन्ना गऱ्यौँ सुन्ना गर्दाखेरि चार अब दशमलव थपौँ चालिस आयो एकले गरौँ पच्चिस एक कति हुन्छ पच्चिस नै हुन्छ कति आउन गयो पन्ध्र आउन गयो अब यहाँ एउटा शून्य थप्न सकिन्छ पच्चिस चौको कति हुन्छ पच्चिस चौको सय हुन्छ पच्चिस पन्चे एक सय पच्चिस र पच्चिस छक्का एक सय पचास हुन्छ भनेपछि शून्य आयो यहाँनिर भने चाहिँ कति हुने रहेछ जिरो पोइन्ट एक छ अप्सन बी हाम्रो सय उत्तर यहाँनिर आउने रहेछ होइन कुनै गाह्रो छ त छैन ल हेरौँ अब अर्को प्रश्नतिर जाउँ अर्को प्रश्न अलिकति हामी कतिमा छौँ आठौँमा छौँ है नौ नम्बरको प्रश्न हेरौँ नौ नम्बरको प्र प्रश्नले चाहिँ अब प्रतिशतमा लैजाने भन्छ तिन बाई पाँचलाई कति त प्रतिशतमा लैजाँदा कति हुन्छ भनिएको छ प्रतिशतमा लैजाँदा कति हुन्छ भनिएको छ है कति हुन्छ भनिएको छ एमा छ बिस प्रतिशत बिमा छ चालिस प्रतिशत सीमा छ सत्तरी प्रतिशत र डीमा छ तिस प्रतिशत अब हेर्नुहोस् प्रतिशतमा लानु भनेको कस्तो हो त भन्दा कति ओगर्छ भन्नु हो ठिक छ यहाँनिर म दुई तरिकाले तपाईँहरूलाई बुझाउँछु हेर्नुहोस् है त जस्तै यो एउटा ठुलो बक्सा छ है यहाँनिर मैले एउटा ठुलो बक्सा लिन गएँ यो एउटा बक्सा छ मसँग ठुलो बक्सा छ अब मैले के गरेँ भन्दा यो ठुलो बक्सालाई कति भाग पाँच भागमा विभाजन गरेँ ठिक छ पाँचवटा इक्वल बराबर भागमा म विभाजन गर्छु तिन यहाँनिर कति आयो चार पाँच ओके ल यसलाई अलिकति घटाएँ नि सात ठ्याक्कै पाँच भाग हुन्छ ल ल यो पाँचवटा के भयो त बराबर भागमा मैले यिनीहरूलाई विभाजन गरेँ ठिक छ एउटा ठुलो बक्सालाई पाँच भागमा विभाजन गरेँ अब यो पाँच भागमा चाहिँ के रहेछ त तिन भाग चाहिँ ओगटिसकिया रहेछ ठिक छ पाँच भागमा तिन भाग चाहिँ के गरेको रहेछ ओगटिसकिया रहेछ अब यसलाई यसरी बुझ्न सकिन्छ हेर्नुहोस् है त जम्मा जम्मी हामीसँग सय प्रतिशत हुन्छ हो जहिले पनि ठिक छ हामीसँग जहिले कति प्रतिशत हुन्छ सय प्रतिशत हुन जान्छ कुरा ठिक हो अब यहाँनिर बक्सालाई पाँच भागमा विभाजन गरिएको छ है पाँच भागमा हामीले विभाजन गरिएको छ भनेपछि यसको चाहिँ तिन भाग यहाँनिर ओगटेको छ होइन यसको तिन भाग यहाँनिर ओगटेको छ अब हेरौँ यदि यदि पूर्णत हेर्ने हो भने सय प्रतिशत हुन्छ जे पनि अब त्यो सय प्रतिशतको तिन भाग भनेको कति हुन्छ हेर्नुहोस् है त सय प्रतिशतलाई पाँचवटा बराबर भागमा मैले विभाजन गर्ने कति हुन्छ सयलाई मैले पाँचवटा भागमा विभाजन गर्ने बिस प्रतिशत हुन्छ कि हुँदैन यसको मतलब यो एउटा बक्सा जुन चाहिँ यसले बिस प्रतिशत ओघटेको छ यसले बिस प्रतिशत यसले बिस प्रतिशत यसले बिस प्रतिशत र यसले बिस प्रतिशत ओघटेको हो कि होइन प्रत्येक बक्साले बिबिस प्रतिशत के गरेको छ ओगटेको छ भन्नुको मतलब यो किनभने जब यो बक्सालाई हामी सबैतिरको यो ओगटेको बक्सालाई जोड्छौँ सय प्रतिशत हुन्छ हो भनेपछि अब तिन बाई पाँच भनेको के हो त कति प्रतिशत हो भन्दाखेरि हेर्नुहोस् त पाँच भागमा तिन भाग ओगटेको हो नि त पाँच भागमा तिन भाग ओगट्नु भनेको कति प्रतिशत यो एउटा भाग यो एउटा भाग यो एउटा भाग ए यो तिनवटा जोडिसकेपछि कति हुन्छ बिस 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 जोड्दा साठी भने चाहिँ जम्मा जम्मी साठी प्रतिशत मैले यहाँनिर अप्सन राख्नु बिर्सेको छु होला यहाँनिर कति हुन्छ त हेर्नुहोस् है त यहाँ साठी है त ओके यसले चाहिँ साठी प्रतिशत ओगट्दो रहेछ हो यसरी बुझ्न सकिन्छ हामीले अब अर्को तरिका सबैभन्दा सजिलो तरिका के गर्ने तिन बाई पाँच लेख्ने र केसँग गुणन गर्ने सय प्रतिशतसँग गुणन गर्ने के हुन्छ पाँच र यहाँनेरि बिस ठिक छ पाँच र बिसको गुणनले कति दिन्छ सय दिन्छ अब यो कति जान हुन जान्छ तिन र बिस प्रतिशत भनेको कति हुन्छ साठी प्रतिशत हुन्छ हो यसरी हामीले यो उत्तर निकाल्न सकिन्छ कुरा बुझ्नुभयो होला तरिका विभिन्न हुनसक्छ उत्तर निकाल्ने एउटै हो मैले तपाईँलाई दुईवटा तरिकाले भनेँ तर म भन्छु तलको तरिकालाई अप्नाउनु होला सजिलो हुन्छ यो चाहिँ एउटा तरिका चाहिँ मैले तपाईँलाई बुझ्नको लागि बुझाउन सजिलो होस् भनेर मात्रै गरिदिएको हो है त ल अब तिन बाई पाँच छ त्यसै गरी अब एक बाई बिस सोध्ला हेर्नुहोस् है त एक बाई बिस सोध्ला अब यसको पनि हेरौँ एकचोटि फिगरेटिभली कसरी बुझ्न सकिन्छ होला चित्र बनाएर सपोज एउटा बक्सा छ यो यो बक्सा पुनः त सय प्रतिशत भयो अब यसलाई मैले कति भागमा विभाजन गर्नुपऱ्यो बिस भागमा है ओके ल यहाँनिर राखेँ एउटा यसरी डन्ठा राखेँ है बिसवटा बराबर भागमा मैले के गर्नुपऱ्यो विभाजन गर्नुपऱ्यो यहाँ एक दुई त्यसै गरी तिन त्यसै गरी चार त्यसै गरी पाँच त्यसै गरी छ होइन ठुलो सानो होला सात आठ त्यसै गरी नौ अनि यहाँनिर कति आउन गयो त दस आउन गयो होइन यसरी यहाँनिर दस आउन गयो ठिक छ पुगो त यहाँनिर हेर्नुहोस् त हाम्रो कति छ दस छ त एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस बिस भागमा विभाजन गरियो अब यसमा के छ एउटा भाग यहाँनिर यिनीहरूले लिएको छ एउटा भाग होइन त बिस भागको एक अब भाग अब हेर्नुहोस् टोटल भनेको कति हुन्छ पूर्ण भनेको सय प्रतिशत हुन्छ सय प्रतिशतलाई बिस भागमा विभाजन गर्यो भने प्रत्येक भागमा पाँच प्रतिशत हुन्छ कि हुँदैन हुन्छ प्रत्येक भागमा पाँच प्रतिशत हुन्छ भने चाहिँ यो एउटा बक्साले पाँच प्रतिशत ओगटिरहेको छ भनेपछि एक बाई बिस भनेको कति प्रतिशत हुँदो रहेछ पाँच प्रतिशत हुँदो रहेछ अथवा यसरी पनि गर्न सकियो एक बाई बिस र सय प्रतिशत कति हुन्छ यो बिस पन्चे सय हुन्छ भनेपछि कति आउँछ पाँच प्रतिशत आउँछ ठिक छ यसरी पनि हामीले उत्तर निकाल्न सकिन्छ है यसरी पनि हामीले उत्तर निकाल्न सकिन्छ कुनै गाह्रो कुरा छैन है अब यो एउटा भयो अर्को पनि हेरौँ प्रश्न यहाँनिर बाह्र नम्बरमा हामीलाई के सोधिएको छ भने सोह्र प्रतिशतलाई सोह्र प्रतिशतलाई के गर्नु पर्यो त भिन्नमा लैजाँदा कति हुन्छ भनेको छ भिन्नमा लैजाँदा कति हुन्छ भनेको छ अब अघि हामीले भिन्नलाई प्रतिशतमा लग्यौँ अब हामीले के गर्नु पऱ्यो प्रतिशतलाई चाहिँ केमा लग्नु पऱ्यो त भिन्नमा लग्नु पऱ्यो अब यसको उत्तरहरू कति आउला त हेर्नुहोस् त यसको उत्तरहरू भनेको चाहिँ तपाईँको नौ नौ बाई दस अर्को आउँछ आठ यहाँनिर अर्को कति आउँछ त भन्दाखेरि आठ बाई बिस भनेर आयो अरे त्यसै गरी अर्को कति आउँछ यहाँनिर चार बाई पच्चिस भनेर आउँछ अर्को कति आउँछ आठ बाई अठाइस भनेर आयो अरे ल यसरी आयो अरे त्यही त यहाँनिर उत्तरहरू आठ बाई पच्चिस है त्यही हो आठ बाई पच्चिस भनेर आयो ल यसलाई कसरी गर्ने त भन्दा सुरुमा सोह्र प्रतिशत यहाँनिर लेख्ने प्रतिशतलाई भिन्नमा लाग्दाखेरि के गर्नु गर्नुपऱ्यो प्रतिशतलाई यसरी सयले परिवर्तन गर्ने अंश सय बनाउने ठिक छ के गर्नु पऱ्यो प्रतिशतलाई भिन्नमा लग्दा प्रतिशत भनेको चाहिँ के हो त सयले भाग गरे जस्तो हो अब हेरौँ यहाँ सोह्र भनेको कतिले गर्न सकिन्छ चार चार यहाँनिर आउँछ चार र यहाँ कति आउँछ पच्चिस आउँछ भनेपछि यहाँ पच्चिस आउँदो रहेछ यो भनेको कति हुन्छ चार बाई पच्चिस हुन जान्छ ठिक छ चार बाई कति हुँदो रहेछ पच्चिस यहाँ आउँदो रहेछ त्यसै गरी अर्को प्रश्न पनि यस्तै खालको हेरौँ यहाँनिर सरल प्रश्न छ गाह्रो केही पनि छैन यहाँनिर हेरौँ यसलाई सरल प्रश्न छ कुनै गाह्रो कुरा छैन ल कति प्रश्न हो तेह्रौँ प्रश्न हो तेह्रौँ प्रश्न हो यहाँनिर कति दिएको छ पैँतिस पैँतिस प्रतिशतलाई लग्नु पऱ्यो अब एमा कति दिएको छ सात बाई बिस दिएको छ बिमा कति दिएको छ छ बाई बिस दिएको छ सीमा कति दिएको छ बाई पच्चिस दिएको छ डीमा दिएको छ दुई बाई पच्चिस दिएको छ अब यसको सही उत्तर के हुन्छ अहिलेको जस्तै सोच्ने पैँतिस प्रतिशत छ पैँतिस प्रतिशतलाई भिन्नमा लग्दा कति हुन्छ पैँतिस बाई सय गर्नुपऱ्यो अब पाँचले भाग गर्नुपऱ्यो पाँच साता पैँतिस पाँच र बिसको यति मान्छे सात बाई बिस भने चाहिँ अप्सन ए हुँदो रहेछ यसरी गर्न सकिन्छ ठिक छ कुनै गाह्रो कुरा छ चा। छैन है एकदम सजिलो छ सजिलो तरिकाले गर्ने बुझ्ने प्रयास गर्ने गर्दै जाने है गर्दै जाँदाखेरि मिल्दै पनि जान्छ हुँदै पनि जान्छ हामीले सिर्फ गर्दै मात्रै जाने ल यो पनि हामीले प्रश्न सल्भ गऱ्यौँ अब अर्को हेरौँ यहाँनेरि तपाईँको यति आयो तेह्र आयो अब हामी गर्छौँ डेसिमल डेसिमल सम्बन्धीको केही हिसाबहरू गर्छौँ है दशमलव सम्बन्धी अब हाम्रो आयो दशमलव दस सलव दशमलव अथवा यहाँनिर हाम्रो डेसिमल सम्बन्धीको हिसाबहरू आयो डेसिमल है त अब यो डेसिमल सम्बन्धी भनेपछि कस्तो भयो त भन्दाखेरि यहाँ प्रश्नहरूको प्रकार कस्तो आउन सक्छ भने दशम दशमलवमा के गर्नु पऱ्यो एउटा प्रकार भनेको दशम दशमलवलाई भिन्नमा लैजाने ठिक छ दशम दशमलभलाई के त दशम दशमलवलाई भिन्नमा के गर्नु पऱ्यो लैजाने दशमलवलाई भिन्नमा लैजाने दोस्रोमा के आउँछ भन्दाखेरि दशम दशमलवलाई ला� दशमलभलाई लग कतिमा लग्नु पर्यो त केमा लग्नु पर्यो प्रतिशतमा लैजाने ठिक छ यसलाई चाहिँ प्रतिशतमा लैजाने र तेस्रोमा के आउन सक्छ भन्दाखेरि प्रतिशतलाई दसमलमा लाने प्रतिशतलाई प्रतिशतलाई केमा लाने दशमलभमा के गर्ने त लैजाने यो तिनवटा प्रकारको हिसाबहरू सामान्यत आइरहेको हुन्छ ठिक छ यही हिसाब हिसाब अन्तर्गतै हामीले काम गर्नुपर्ने हुन्छ है ल अब हेरौँ पहिलो के छ भन्दा दशमलवलाई के गर्ने त दशमलवलाई बिन्नामा लैजाने ल यहाँनिर मैले सारे यो भनेको कस्तो हुन्छ हेर्नुहोस् है त दशमलवलाई बिन्नामा लैजाँदा स जस्तै जिरो पोइन्ट पाँच छ भने पाँच लेख्ने तल दस लेख्ने यहाँ एउटा दशमलव आएको छ दशमलव पछि कुनै शून्य आएको छ छैन पाँच बाई दस यसलाई कति लेख्न सकिन्छ एक बाई दुई पाँच एकान एक पाँच दुना दस हुन्छ एक बाई दुई हुन्छ त्यसै गरी शून्य पोइन्ट शून्य छ लेखेको छ भने छ बाई कति लेख्ने दशमलव पछि एउटा शून्य छ नि दशमलव आउने बित्तिकै दस लेख्ने एउटा शून्य आयो नि सय लेख्ने यो भनेको कति हुन्छ तिन र पचास हुन्छ दुई तिहाँ छ अनि दुई र पचास गर्दाखेरि पचा दुई पचास गर्दाखेरि सय आउँछ त्यसै गरी शून्य पोइन्ट शून्य शून्य सात लेखेको छ भने माथि सात लेख्ने दशमलव आयो नि दस लेख्ने दशमलव पछि यता कतिवटा शून्य आएको छ यो अङ्क आउनुभन्दा अगाडि कतिवटा शून्य आएको छ दुईवटा भनेपछि एक र दुई गर्ने सात भाइ हजार हुन जान्छ ठिक छ दशमलव आयो भने तल दस मात्रै लेख्ने दशमलव पछि एउटा शून्य आयो भने पछि एउटा सुन्न थप्ने सय गर्ने दशमलव पछि दुईवटा आयो भने यो गर्ने यो यो अङ्कलाई हेरेर हुन्छ है यो अङ्कलाई हेरेर हुन्छ यो अङ्क कुनै एउटा अङ्क मान्छ सुन्नाभन्दा कुनै ठुलो अङ्क छ भने त्यो कति बेला आउँछ हेर्ने जति बेलासम्म आउँछ त्यति बेला, बेला गर्ने अब यतापट्टि सुन्न आयो भने फेरि यसलाई सात बाई दस हजार लेख्न मिल्दैन योभन्दा अगाडि नै सुन्नाहरू आइपुग्नु पर्यो है त यो एउटा तरिका भयो हामीले के लग्यौँ दशमलवलाई भिन्नमा लग्यौँ अब अर्को के छ दशम दशमलवलाई प्रतिशतमा लैजाने हेरौँ है त दशम दशमलवलाई के गर्नु पर्यो प्रतिशतमा लैजानु पर्यो सपोज जिरो पोइन्ट चार छ भने यसलाई प्रतिशतमा लैजाँदा के हुन्छ जिरो पोइन्ट चार गर्ने र सय प्रतिशतसँग गुडान गर्ने ठिक छ यसलाई के लेख्न सकिन्छ हेर्नुहोस् है त जिरो पोइन्ट चार छ इन्टु दस लेख्ने इन्टु दस प्रतिशत यसरी लेख्ने ठिक छ इन्टु दस प्रतिशत लेख्ने यसरी लेख्न मन छ नि लेख्ने यहाँनिर कति हुन जान्छ त अथवा यसरी लेख्ने हेर्नुहोस् है त जिरो पोइन्ट चार भनेको चार बाई दस हो इन्टु यहाँ सय प्रतिशत छ यो शून्य र यो शून्य क्यान्सल हुन्छ कति आउँछ चालिस प्रतिशत आउँछ त्यसै गरी जिरो पोइन्ट जिरो पाँच प्रतिशत यसलाई प्रतिशत लग्यो जिरो पोइन्ट जिरो पाँच इन्टु सय प्रतिशत भनेको कति हुन्छ यहाँनिर के छ पाँच बाई सय छ यहाँनिर सय प्रतिशत छ भनेपछि यो शून्य र यो शून्य दुइटै गयो कति आउन गयो यहाँ पाँच प्रतिशत आउन गयो अर्को प्रश्न यहाँनिर के सोध्यो त भन्दाखेरि शून्य पोइन्ट शून्य शून्य सात भनेर सोध्यो अब यसलाई प्रतिशतमा लैजानु पर्यो सात छ सय प्रतिशत छ यो के हुन्थ्यो सात बाई हामीले कति गरेको दस त यो आउने यत्तिकै लेख्नु पऱ्यो त्यसपछि दुईवटा जिरो यहाँनिर सय प्रतिशत आयो अब यहाँनिर के हुन्छ हेर्नुहोस् त यो दुईवटा सुन्न यो दुईवटा क्यान्सिल भयो यहाँनिर के छ सात बाई दस भनेको कति हुन्छ जिरो पोइन्ट सात हुन्छ कति आयो जिरो पोइन्ट सात प्रतिशत आउन गयो यसरी हामीले यो हिसाबहरू पनि गर्न सकिन्छ होइन सजिलो छ हिसाब अब के गर्नुपऱ्यो प्रतिशतलाई दशमलवमा लैजाने हेर्नुहोस् है त के छ त यहाँनिर तिस प्रतिशत छ तिस प्रतिशत भनेको के हो तिस बाई सय यो भनेको तिन बाई दस हो तिन बाई दस कति लेख्न सकिन्छ सुन्ना पोइन्ट तिन लेख्न सकिन्छ त्यसै गरी यहाँनिर कति छ चार प्रतिशत छ अरे चार प्रतिशत भनेको के चार हो चार बाई सय हो चार बाई सय भनेको कति लेख्ने त जिरो पोइन्ट अब अझै एउटा सुन्ना लेख्न सकिन्छ नि सुन्ना चार लेख्ने ठिक छ यसरी लेख्न सकिन्छ त्यसै गरी अर्को के आयो जिरो पोइन्ट तिन प्रतिशत आयो अरे जिरो पोइन्ट तिन प्रतिशत भनेको जिरो पोइन्ट तिन बाइस सय गर्ने यो भनेको कति हुन्छ जिरो पोइन्ट पोइन्ट त पहिले नै आइसक्यो अब यो जिरोलाई यतापट्टि थपिदिने ए यहाँनिर थपिदिने क्या यसरी थपिदिने यसरी थप्यो चाहिँ ठ्याक्कै आउँछ पोइन्ट आएको छ भने यो जिरोलाई यसको अगाडि थपिदिने पोइन्ट पछाडि यसको अगाडि ठिक छ पोइन्ट पछाडि यसको अगाडि थपिदिने त्यसपछि यो लेख्न सकिन्छ कुरा एकदम सही तरिकाले तपाईँले बुझ्नुभयो होला है यसको केही प्रश्नहरू गरौँ जस्तै प्रश्न नम्बर एक के छ भने जिरो पोइन्ट एक दुईलाई भिन्नमा लैजाँदा भिन्नमा लैजाँदा कति हुन्छ भनिएको छ लैजाँदा कति हुन्छ भनिएको छ भिन्नमा लैजाँदा कति हुन्छ त ए नम्बरमा के आएको छ तिन बाई पच्चिस आएको छ बिमा कति आएको छ तिन बाई बिस आएको छ सीमा कति आएको छ चार बाई पैँतिस आएको छ र डीमा आएको छ दुई बाई पन्ध्र आएको छ अब यसलाई सही तरिकाले कसरी गर्न सकिन्छ ल हेर्नुहोस् यहाँनेरि छ जिरो पोइन्ट एक दुई है जिरो पोइन्ट एक दुई भनेर छ अब यसलाई भिन्नमा लै लैजानु पर्यो जिरो पोइन्ट एक दुई छ यसलाई के गर्ने बाह्र लेख्ने बाह्र र यहाँनिर सय लेख्ने ठिक छ यहाँनिर दुईवटा डिजिट आएको छ बुझ्नु पर्यो दुईवटा अङ्क अक्षरहरू यहाँनिर आएको छ भने चाहिँ बाह्र बाई सय गर्ने अब यहाँनिर चारले भाग गर्दा चार तिहाँ बाह्र चार र यहाँनिर कति हुन्छ पच्चिस गर्दाखेरि सय हुन्छ भने चाहिँ यहाँनिर तिन बाई पच्चिस आउन गयो यसरी गर्न सकिन्छ काटकुट कार्यक्रमहरू राम्रो तरिकाले गर्नु पऱ्यो कुरा त्यति हो है त त्यसै गरी दुई नम्बरमा हेरौँ जिरो पोइन्ट पाँचलाई के त प्रतिशतमा जिरो पोइन्ट पाँचलाई प्रतिशतमा लैजाँदा कति हुन्छ भनिएको छ जिरो पोइन्ट पाँचलाई प्रतिशतमा लैजाँदा कति हुन्छ भनिएको छ यहाँनेरि एमा दिएको छ पच्चिस प्रतिशत बिमा दिएको छ पचहत्तर प्रतिशत सीमा दिएको छ पाँच प्रतिशत र डीमा दिएको छ पन्ध्र प्रतिशत भनिएको छ जिरो पोइन्ट पाँचलाई होइन या यहाँनिर पचासै लेखौँ मलाई पचास प्रतिशत ओके अब यसलाई प्रतिशतमा लानु पऱ्यो के गर्नु पऱ्यो हेर्नुहोस् त प्रतिशतमा लाँदा जिरो पोइन्ट पाँच छ यसलाई जिरो पोइन्ट पाँच र सय प्रतिशतको गर्नु पऱ्यो यो भने कति हो यहाँनिर कति आउँछ पाँच बाई दस आउँछ यहाँनिर सय प्रतिशत छ अब यो एउटा शून्य र एउटा शून्य गयो यता दस र पाँच पाँच र दसको गुणन गर्दा गुड़ा कति आउँछ पचास आउँछ पचास प्रतिशत भने चाहिँ हाम्रो अप्सन सी चाहिँ करेक्ट अप्सन हुन जान्छ ठिक छ कुनै पनि समस्या छैन होला यहाँसम्म जहाँसम्म लाग्छ समस्या नहुनु पर्ने हो है ल त्यसै गरी यो प्रश्न पनि हामीले गऱ्यौँ अर्को एउटा प्रश्न हेरौँ के सोधिएको छ त भन्दा जिरो पोइन्ट दुई पाँचलाई जिरो पोइन्ट दुई पाँचलाई भिन्नमा लैजाँदा कति हुन्छ भिन्नमा भिन्नमा लैजाँदा कति हुन्छ भनिएको छ भिन्नमा लैजाँदा एमा छ एक बाई दुई बीमा छ एक बाई चार सीमा छ एक बाई आठ र डीमा छ एक बाई पाँच कति हुन्छ होला जिरो पोइन्ट दुई पाँचलाई भिन्नमा लैजाँदा कति हुन्छ एक बाई दुई एक बाई चार अब हेरौँ यसलाई के छ त जिरो पोइन्ट दुई पाँच छ यो भनेको यतापट्टि पच्चिस राख्ने पच्चिस भनेको यहाँ एउटा दुईवटा नम्बर छ नि यहाँ एक लेख्ने सय लेखिदिइहाल्ने ठिक छ यदि यहाँनिर जिरो पोइन्ट जिरो दुई पाँच आएको भए के गर्ने पच्चिस लेख्ने यो दशमलव पछि कतिवटा अङ्क छन् तिनवटा अङ्क छन् नि अब यहाँबाट यताको अङ्क दिएको छैन नि त्यता नहेर्ने यहाँनिर कति हुन्छ हजार हुन्छ जिरो पोइन्ट दुई पाँच सुन्ना दिएको छ नि यसरी जिरो लेखि पनि हालो अरे यसलाई के बुझ्ने पच्चिस बाइस सय नै भनेर बुझ्ने ठिक छ यो जिरोहरूलाई नगन्ने यदि यो जिरोलाई गर्नु छ भने माथि सुन्न यहाँ तल सुन्न थप्नु पर्यो यहाँहरूको सुन्न छ भने यहाँ सुन्न यहाँ सुन्न यसरी थप्नुपर्छ है कुरा क्लियर छ यसरी काम गर्नुपर्छ जिरो पोइन्ट यहाँनिर कति दियो जिरो पोइन्ट जिरो जिरो टु फाइभ दियो भने पच्चिस लेख्ने दशमलव पछि कतिवटा नम्बर छ एक दुई तिन चार भनेपछि एक एक दुई तिन चार पच्चिस बाई दस हजार हुन जान्छ यसरी काम गर्ने होइन अब यहाँनिर के भयो बा, जिरो बाई पच्चिस यो भनेको कति हुन्छ पच्चिस एकान पच्चिस पच्चिस चौको सय भने चाहिँ एक बाई चार हुन जान्छ यहाँ है एक बाई चार चाहिँ यसको के हुन्छ त उत्तर हुन जान्छ ठिक छ केही छ प्रश्न यसमा छैन त्यसै गरी चौथोमा हेरौँ चौथो प्रश्न हेरौँ यहाँनिर कति छ जिरो पोइन्ट एक पाँचलाई भिन्नमा लैजाँदा कति हुन्छ जिरो पोइन्ट एक पाँचलाई भिन्नमा जिरो पोइन्ट एक पाँचलाई भिन्नमा लैजाँदा भिन्नमा लैजाँदा कति हुन्छ भनिएको छ है अब एमा छ दुई बाई बाह्र बिमा छ तिन बाई सत्र सीमा छ तिन बाई बिस र डीमा छ तिन बाई पाँच है ल हेरौँ जिरो पोइन्ट वान फाइभ के गर्ने पन्ध्र लेख्ने कतिवटा चाहिँ एउटा दुईवटा सय गर्ने अब पाँच त्यहाँ पन्ध्र पाँच बिस बिस कति हुन्छ तिन बाई बिस भने चाहिँ कति हुँदो रहेछ अप्सन सी चाहिँ हाम्रो करेक्ट हुँदो रहेछ यसरी हामीले काम गर्न सकिन्छ केही गाह्रो छैन है त ल अरू अरू प्रश्न पनि हेर्दै जाउँ यहाँनिर ल अर्को पाँच नम्बरमा हामीलाई के सोधेको छ बिस प्रतिशतलाई दशमलवमा लैजाँदा कति हुन्छ बिस प्रतिशतलाई के त दशमलवमा लभमा लैजाँदा दसमलभमा लैजाँदा कति हुन्छ भनिएको छ है बिस प्रतिशतलाई अब हेरौँ ए नम्बरमा यहाँ कति दिएको छ दुई बिमा दिएको छ शून्य शून्य दुई सीमा दिएको छ शून्य दुई र डीमा दिएको छ शून्य पोइन्ट सुन्ना दुई दिएको छ अब बिस प्रतिशतलाई दशमलवमा लानु पऱ्यो हेर्नुहोस् है त के गर्ने बिस प्रतिशत छ यो भनेको कति हो बिस बाई सय हो अब यहाँनिर के गर्ने यो सुन्ना र यो सुन्ना क्यान्सल गर्ने कति हुन्छ यो भनेको दुई भाइ दस हुन्छ यसलाई कति लेख्न सकिन्छ सुन्ना पोइन्ट दुई हामीलाई त दशमलवमा लैजा भनेको छ भनेपछि सुन्ना पोइन्ट दुई हाम्रो सही उत्तर हुन जान्छ ठिक छ यसरी हामीले यो गर्न सकिन्छ कुनै गाह्रो छ काम कुनै गाह्रो काम छैन है त ल छैठौँ नम्बरको प्रश्नतिर ध्यान दिउँ छैटौँ नम्बरको प्रश्नमा हामीलाई के सोधेको छ त पच्चिस प्रतिशतलाई दशमलवमा दसम्लवमा त त्यही त गरे होइन होइन हेरौँ है त पच्चिस प्रतिशतलाई पच्चिस प्रतिशतलाई दशमलवमा लैजाँदा कति हुन्छ दशमलवमा लैजाँदा लैजाँदा कति हुन्छ भनिएको छ है कति हुन्छ भनिएको छ अब हेरौँ यहाँनिर एमा कति दिएको छ पच्चिस प्रतिशतलाई जिरो पोइन्ट दुई पाँच बिमा कति दिएको छ जिरो पोइन्ट जिरो टू फाइभ सीमा कति दिएको छ जिरो पोइन्ट जिरो जिरो टू फाइभ डीमा कति दिएको छ जिरो पोइन्ट जिरो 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 टू फाइभ दिएको छ अब हेर्नुहोस् पच्चिस प्रतिशतमा दशमलवमा लानुपर्ने हो के हुन्छ पच्चिस बाई सय गर्ने अथवा यस्तो सिम्पली पच्चिस प्रतिशत लेख्ने सुरुमा पच्चिस प्रतिशत लेखिसकेपछि यहाँ कति लेख्न सकिन्छ हेर्नुहोस् पच्चिस प्रतिशत भनेको पच्चिस बाई सय लेख्न सकिन्छ अब कोही कोहीले अलिकति यसलाई गाह्रो पनि बनाउन सक्नुहुन्छ कसरी गाह्रो बनाउन सक्नुहुन्छ हेर्नुहोस् यहाँनिर तपाईँले होला यसलाई त भाग गरिदिऊ नि त पच्चिस एकान पच्चिस पच्चिस चौको सय फेरि यो गरेर अप्ठ्यारो हुन्छ तपाईँले यसरी भाग नगर्नु होला तपाईँलाई यदि केमा सोधेको छ त यहाँनिर त तपाईँलाई दशमलवमा सोधिरहेको छ अब भिन्नमा सोधेको भए पो ऐ त्यसरी गर्दा पनि ठिकै हुन्छ भन्ने त तर दशमलवमा सोधेको छ भने तल सय हुनु भनेको चाहिँ के हो त आशीर्वाद पाउनु जस्तै हो तल सय हुनु भनेको आशीर्वाद पाउनु हो अब यहाँनिर सुन्ना पोइन्ट दुई पाँच हुन जान्छ होइन अब अर्को एउटा सुन्ना थपेको के हुन्छ होइन म अर्को सुन्ना थप्छु सुन्ना पोइन्ट सुन्ना दुई पाँच बनाउँछु भनेर कसैले भन्न सक्छ त्यो भएको भए के हुन्थ्यो पच्चिस भाइ कति हुन्थ्यो हेर्नुहोस् त कसैले शून्य पोइन्ट शून्य दुई पाँच लेखेको भए कति हुन्थ्यो यहाँ पच्चिस आउँथ्यो डिभाइडेड बाई या, एक दशमलव पछि कतिवटा अङ्क छ तिनवटा एक दुई तिन मिस्टेक हुन जान्थ्यो यदि यहाँनिर सुन्ना पोइन्ट शून्य शून्य दुई दुई पाँच चाहिँ यसको उत्तर हुन जान्थ्यो भने कति हुने रहेछ हेर्नुहोस् त पच्चिस छ अनि यहाँनेरि एक लेखेँ एउटा दुईवटा तिनवटा चारवटा एक दुई तिन चारवटा शून्य हुन्छ अर्कोमा पनि त्यस्तै चाहिँ हेर्नुहोस् एक दुई तिन चार पाँच छवटा शून्य हुन्छ शून्य पोइन्ट शून्य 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 दुई पाँचमा कतिवटा शून्य हुन्छ एक दुई तिन चार पाँच छवटा शून्य हुन्छ है लगभग एक लाखले भाग गइरहेको हुन्छ त्यही भएर हामीले ख्याल गर्नुपर्ने हुन्छ कति हामी लेखिरहेको छौँ भन्ने कुरा पच्चिस प्रतिशत भनेको कति हुँदो रहेछ त पच्चिस प्रतिशत भनेको तपाईँको जिरो पोइन्ट दुई पाँच हुँदो रहेछ है त ल अर्को प्रश्न हेरौँ यहाँनिर सातौँ नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि तेह्र पोइन्ट पाँच प्रतिशतलाई केमा भिन्नमा लग्नुहोस् भिन्नमा लग्नुहोस् अथवा कति हुन्छ है यस्तो खालको प्रश्न सोधेँ यो मैले आफैले बनाएको प्रश्न हो है त अहिले हेरौँ यहाँनिर के छ त सपोज तेह्र पोइन्ट पाँच प्रतिशत लेख्नुभयो सुरुमा यसलाई के लेख्ने तेह्र पोइन्ट पाँचै लेख्ने अनि यहाँनिर सय लेख्ने त्यसपछि तेह्र पोइन्ट पाँच जुन छ यो तेह्र पोइन्ट पाँच भनेको कति हो यसलाई मैले यहाँ सय लेखेँ इन्टु यहाँनिर दस हुन्छ किन तेह्र पोइन्ट पाँच भनेको त एउटा दशमलवले त तल दस मात्रै दिन्छ अब यहाँनिर के लेख्ने एक सय पैँतिस भागा कति छ हजार छ हजार भनिसकेपछि जिरो पोइन्ट एक तिन पाँच ठ्याक्कै यसले कति दिन्छ हजार दिन्छ नि एक सय पैँतिस पोइन्ट पछाडि कतिवटा जिरो आउँछ एक दुई तिन एक तिन पाँचसम्म आउँछ भने चाहिँ हजार आउँछ हो यसरी गर्नुपर्छ सुरुमा के गर्ने त सुरुमा प्रतिशतलाई सयले भाग गरेको तरिकामा लग्ने त्यसपछि जुन दशमलव छ माथि त्यो दशमलवको भ्यालुलाई तल झार्ने त्यति बेला मात्रै गर्ने त्योभन्दा अगाडि नझार्ने झार्दा हुन्छ तर यो तरिकाले गर्नुहोस् तपाईँहरूलाई एकदमै सजिलो हुन्छ तपाईँहरूलाई सजिलो होस् है भनेर मैले यहाँनिर यो तरिकाले गरिदिएको हो है त ठिक छ गाह्रो नमान्ने बिस्तारै गर्दै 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 जाने अर्को एउटा प्रश्न हेरौँ यहाँनिर के गर्न सकिन्छ त अर्को प्रश्न ल यहाँनिर हामीले के गर्नु पर्यो तेह्र पोइन्ट आठलाई केमा प्रतिशतमा लैजानुहोस् प्रतिशतमा के गर्नु पर्यो त लैजाने ल यो प्रश्न आयो अरे यसलाई चाहिँ प्रतिशतमा लैजानु पर्यो कति हुन्छ होला तेह्र पोइन्ट आठ छ ठिक छ तेह्र पोइन्ट आठलाई प्रतिशतमा लैजाँदा तेह्र पोइन्ट आठ र सय प्रतिशत गर्नुपऱ्यो हेर्नुहोस् है अब यहाँनिर के हुन्छ तेह्र पोइन्ट आठ छ यसलाई के गर्ने यहाँनिर दस गर्नु पर्यो हो यो दस गर्नु पर्यो यो सुन्ना र यो सुन्ना जान्छ भने चाहिँ कति हुँदो रहेछ एक तिन आठ शून्य प्रतिशत होइन यसरी गर्दाखेरि त यो सबै कुराहरू हामीले हेऱ्यौँ भने त यति हुँदो रहेछ यहाँ एक तिन आठ शून्य प्रतिशत अब कति हो त सोच्नुहोस् त मेरो कम्पनीको प्रफिट चाहिँ एक दिन आठ शून्य प्रतिशतले बढेको छ अन्त कसैले भन्नु त बा बा बाबा सय प्रतिशत भनेको त फुल फ्लेजमा बढ हजार प्रतिशत बढ्नु भनेको त कस्तो हो त हजार प्रतिशत बढ्नु भने सो इमेजिन तपाईँहरूले गर्न सक्नुहुन्छ है अब यस्तै हुन्छ डेसिमल सम्बन्धी प्रश्नहरू यस्तै यस्तै प्रकारले हामीलाई सोधिरहेको हुन्छ होइन गाह्रो चाहिँ हुँदैन गाह्रो हुँदैन तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने हिसाबहरू गर्दाखेरि चाहिँ हिसाबहरू गर्दाखेरि तपाईँहरूले ख्याल होला कतिको हिसाब भइरहेको छ मैले ठिक तरिकाले छ कि छैन मैले दशमलव ठिक तरिकाले छ कि छैन अथवा मैले जुन सुन्नाहरू हाल्नुपर्ने हो त्यो ठिक मात्रामा छ कि छैन धेरै पो हालेँ कि अथवा थोरै पो हालेँ कि त्यो सबै कुराहरूको तपाईँहरूले क्रस चेक गर्नुपर्ने हुन्छ र क्रस चेक गरिसकेपछि भेरिफाई गरेपछि मात्र त्यो उत्तरमा टिक हान्नु होला नभए गलत हुन्छ यो तपाईँहरूले शत प्रतिशत मिलाउने प्रश्न हो शत प्रतिशत मिलाउने प्रश्नमा तपाईँले गल्ती कदापि पनि नगर्नुहोला प्र्याक्टिस गर्नुहोला है सय डेढ सयवटा प्रश्नहरू प्र्याक्टिस गर्नुभयो भने त सजिलै यो प्रश्नहरू हल गर्न सकिहाल्नुहुन्छ नि कुनै पनि गाह्रो कुरा छैन त्यही भएर अलिकति शान्त भएर यो सबै प्रश्नहरू हल गर्दै जानु होला कुनै पनि प्रश्न अप्ठ्यारो लागेमा सर मलाई यो प्रश्न आएन यो बुझिन जस्तो लागेमा अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा सम्पर्क गर्न सक्नुहुन्छ त्यहाँ तल फर्म पनि छ त्यो फर्महरू पनि भर्न सक्नुहुन्छ साथसाथै क्लास नर्सरीदेखि तपाईँलाई मास्टर्स लेभलको कुनै पनि कुरामा समस्या भएमा पनि यो नम्बरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ साथसाथै तपाईँलाई केही डोनेसन दिन मन लाग्यो होइन यो काम राम्रो भइरहेछ किताबहरू दिन मन लाग्यो अथवा एक कप कफी कुनै खुवाउन मन लाग्यो भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तल फर्म दिएको छ त्यो फर्ममा पूर्ण डिस्क्रिप्सनहरू छ हामीसँग जोडिन पनि यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ हुन त हामी सबै फ्यामिली नै हो अहिलेसम्म पनि होइन त्यही पनि बोलचाल गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है त ल यो हाम्रो प्रतिशतवाला पोर्सन पनि हामीले गऱ्यौँ दशमलववाला भिन्न र दशमलववाला प्रश्नहरू पनि सक्यौँ आजको लागि हामी यति नै गर्छौँ फेरि पनि हामी अर्को भाग लिएर आउने नै छौँ हाम्रो शिक्षक सेवा आयोगको प्रश्नहरू लिएर है त ल यो कुराहरू सेयर गर्नु होला लाइक गर्नु होला आफ्नो साथीहरूलाई पनि पुऱ्याइदिनु होला सबैले यो कुराको आवश्यकता छ अब कता कता त खुलाइ पनि सक्यो है ल त्यही भएर यो सेयरिङ गर्नु होला र समस्या भए हामीले सम्पर्क गर्न सक्नुहुन्छ आजको लागि यति नै सबैजनालाई धन्यवाद